कुन बेला आफ्नो भाग्यले साथ दिन्छ या दिन्न कसैलाई थाहा हुँदैन। यस्तै अवस्था भएको थियो हाम्रो एउटा सब्सक्राइबरसँग। उहाँले जे भोग्नु भएको थियो त्यसले तपाईहरूलाई पनि डराइदिनेछ। उहाँसँग घटेको घटना यस प्रकार छ। मेरो नाम प्रकाश ढकाल हो। म अहिले एमए गर्दैछु। यो घटना म 12 मा हुँदा घटेको हो। मलाई पढाइप्रति एकदमै रुचि थियो। पढाइप्रतिको लगावले गर्दा नै होला सायद म एउटा अब्बल विद्यार्थी थिएँ। 11 कक्षाबाट 12 कक्षामा पुग्ने बेलामा हामी नयाँ घरमा सरेका थियौँ। सुरुमा त सबै सामान्य नै चलिरहेको थियो। म धेरैजसो राति 12-1 बजेसम्म पढ्ने गर्थेँ। एक दिनको कुरा हो, म सधैँ जसरी नै राति धेरै बेर पढिरहेको थिएँ। राति त्यस्तै 1 बजिरहेको थियो। घरमा सबै सुतिसकेका थिए। म एकाग्र भएर पढिरहेको थिएँ। त्यतिकैमा भान्सा कोठाको धाराबाट पानी झरेको आवाज आयो। मैले सोचेँ कि यति राति मम्मी किन उठ्नु भएको होला। मैले मम्मीलाई बोलाएँ, मम्मी किन यति राति उठ्नु भएको। मैले मेरो प्रश्न पुरा नगर्दै पानीको धाराको आवाज सुनिन बन्द भयो। रात पनि छिप्पिसकेको थियो। मैले खासै वास्ता गरिनँ र फेरि पढ्न थालेँ। एकैछिनपछि थाल भुइँमा खसेको आवाज आयो। म खङ्ग्रङ्ग भएँ। मैले फेरि मम्मीलाई बोलाएँ। योचोटि भने मम्मीको जवाफ आयो, के भयो छोरा, पढेर सकिस्? मैले भने, मम्मी किचनमा किन जानुभएको यति राति? मम्मीले आश्चर्य मान्दै भन्नुभयो, होइन पागल भइस् कि क्या हो? म त तैँले बोलाएको सुनेर भर्खरै उठेको। मैले मम्मीलाई पानीको धाराको र थाल खसेर बजेको आवाज सुनेको कुरा बताएँ। मम्मीले कतै चोर त छिरेन भनेर बाबालाई उठाउनु भयो। हामी तीनैजना किचनको ढोकामा पुग्यौँ। मेरो हातमा काठको मुढा थियो। चोर नै रहेछ भने त जे पनि हुनसक्छ भन्ने सोचेर मैले मुढो लिएर बसेको थिएँ। बाबाले बिस्तारै ढोका खोल्नुभयो। भित्र पुरै अन्धकार थियो। मैले गएर बत्ती बालेँ। कोठामा कोही थिएन। मैले सुरुमै गएर धाराको नल हेरेँ। नल खुलेको नै थिएन। तल पानी खस्ने ठाउँ पनि पुरै सुक्खा थियो। मम्मीले त्यो देखेर सोध्नुभयो, पानीको आवाज सुनेको भनेको थिइस् होइन? यहाँ त सबै ठिकै छ त। यतिकैमा मलाई थाल झरेको आवाज सुनेको पनि स्मरण भयो। मैले दराजको ठ्याक्कै तल हेरेँ। म अचम्मित भएँ। थाल र अन्य भाँडाकुँडा सबै आफ्नै ठाउँमा थिए। मैले मम्मी बाबालाई फेरि सोधेँ, तपाईहरूले धारा र थाल खसेको आवाज साँच्चै सुन्नु भएन भने? मम्मी बाबाले नसुनेको कुरा बताउनु भयो। म त एकछिन चकित नै भएँ। त्यो मेरो भ्रम त पक्कै हुन सक्दैन। मैले 2 पटक आवाज त सुनेकै थिएँ। मम्मीले ल अब सुत, कोही रहन्छ भनेपछि म सुत्न गएँ। सुरुका दिनहरूमा त नयाँ घरमा आएपछि राम्रै लागिरहेको थियो। नयाँ ठाउँ, नयाँ वातावरण अनि त्यो घरबाट करिब 15 मिनटको हिँडाइपछि आउने जङ्गलको मनोरम दृश्य सबैले आनन्दको अनुभव गराउँथे। तर भोलिपल्ट मैले हिजो राति के भएको होला भन्ने कुरा सोचेरै बसिरहेँ। चोर नै छिरेर भाग्यो कि भन्ने लागेर घरको करेसातिर पनि पुगेँ। त्यस्तो शङ्कास्पद केही थिएन। मेरो त्यो बेला 11 को अन्तिम परीक्षा चलिरहेको थियो। त्यस दिन म परीक्षा दिन गएँ। कलेज पुग्नका लागि भने त्यही जङ्गलको बाटो हुँदै जान पर्थ्यो। मैले त्यस दिन पहिलोपल्ट कुनै प्रश्नको उत्तर समयमा लेख्न पाइनँ। मेरो मनलाई गएको रातको कुराले मात्र सताउन थाल्यो। अर्को जाँच हुन अब 2 दिन बाँकी थियो। राति खाना खाएर हामी सुत्न थाल्यौँ। मैले त्यो राति भने पढिनँ। 2 दिन अझै छ भन्ने सोचमा म सुत्न लागेँ। म निदाइसकेको रहेछु। राति त्यस्तै 12 बजेतिर म बिउजिएँ। मलाई बाथरुम जान मन लाग्यो। म पिँढीमा पुगेर आँगनमा झरेको मात्र के थिएँ, करेसामा कोही खुट्टामा पाउजु लगाएर हिँडेको जस्तै आवाज आयो। मैले टर्च लाइट लिएर करेसामा गएर हेरेँ, कोही पनि देखिनँ। म करेसामा हुँदा त्यही आवाज घरको अगाडिबाट आयो। योचोटि पाउजुको साथै कोही हाँसेर मलाई जिस्काइरहेको जस्तै आवाज आयो। म दौडेर अगाडि पुगेँ। घर अगाडि पनि अन्धकार बाहेक केही थिएन। हिजो रातिको धारा र थालको आवाज अनि आज कसैको पाउजुको आवाज। म आँगनमै कामिरहेँ। मम्मी बाबालाई उठाउँ भन्ने आँट पनि आएन, किनकि हिजो उठाउँदा केही पनि भेटिएन। आज त झन् भन्न नै सक्दिनँ जस्तो लाग्यो। यतिकैमा फेरि पाउजुको आवाज करेसाबाट सुनिन थाल्यो। म पछाडि जानै डराएँ। आँगनबाटै मैले प्रश्न गरेँ, को छ पछाडि, किन नबोलेको? त्यही बेला त्यो पाउजुको आवाज घर छेउको बाँसघारीमा पुगेर हरायो। म हतार हतार गरेर लामो लामो सास फेर्दै कोठामा गएर मुख छोपेँ।
मलाई निन्द्रा नै पर्न गाह्रो भयो। कोल्टे फेर्दा फेर्दै कति बेला निदाएछु पत्तो नै पाइनँ। बिहानै उठेर मैले मम्मीलाई साथीकोमा पढ्न जान्छु भने र खाना खाएर पढ्न निस्किएँ। मलाई अब आफ्नै घरमा बस्न पनि डर लाग्न थाल्यो। मलाई एकैछिन घरमा बस्दा मात्र पनि अर्कै डरलाग्दो अनुभव हुन थालेको थियो। मम्मी बाबालाई पनि म भन्न डराइरहेको थिएँ। म त्यो दिन साथीकोमा गएर पढेँ। घर फर्किनै डर लागेर मैले साथीकोमै सुत्ने निर्णय गरेँ। त्यो रात भने मलाई डर लागेन र म आनन्दसँग सुतेँ। परीक्षा अब भोलिको दिनमा थियो। सबै आजै पढेर सकाउनै पर्ने थियो। म दिनभरि साथीसँग पढ्न थालेँ। सबै सकाउँदा रात परिसकेको थियो। मलाई चाहिने सामग्रीहरू सबै घरमै थिए। त्यसैले जसरी पनि म घर पुग्नै पर्ने थियो। मैले रातको खाना खाएर साथीको घरबाट निस्किएँ। मलाई घर जानै मन लागिरहेको थिएन, तर पनि हिम्मत गरेर घरतर्फ लागिरहेको थिएँ। घरसम्म पुग्ने बाटो त्यही जङ्गल हुँदै जान्थ्यो। म जङ्गलमा प्रवेश गर्दै थिएँ। जङ्गलको त्यो भयावह दृश्य देखेर मेरो मुटु नै कामिरहेको थियो। हातमा सानो टर्च लाइट बाहेक केही पनि थिएन। म बिस्तारै अघि बढ्दै गएँ। वनका किराहरू कराएको सुनेर मलाई झिझो पनि लागिरहेको थियो। घर छिट्टै पुग्ने आशमा मैले पाइला छिटो छिटो अघि बढाएँ। म अब जङ्गलको बीच भागतिर पुगिसकेको थिएँ। म निरन्तर हिँड्दै थिएँ। अचानक मेरो केही अगाडिको झाडीबाट एउटी आइमाई बाहिर निस्किन्। उक्त आइमाईले सेतो साडी लगाएकी थिइन् र उनको कालो लामो कपाल पनि थियो। त्यो अन्धकार रातमा त्यो सेतो साडी स्पष्ट देखिन्थ्यो। सुरुमा झसङ्ग भए पनि त्यो जङ्गलमा कोही त साथी भेटियो भन्ने कुराले म थोरै खुसी पनि भएँ। मैले ती आइमाईलाई बोलाउन खोजेँ, तर म जति अगाडि बढ्थेँ ती आइमाई त्यति नै अगाडि बढ्थिन्। मैले अझै आफ्नो हिँड्ने रफ्तार छिटो बनाएँ, तर फेरि पनि ती आइमाईले आफ्नो पाइला अझै छिटो भगाइन्। यस्तो भइरहेको थियो कि मानौ मैले पछाडिबाट ती आइमाईलाई लखेटिरहेको छु र ती आइमाई भागिरहेकी छिन्। मलाई अब केही डरलाग्दो कुरा भएको महसुस भइसकेको थियो। अलि अगाडि गइसकेपछि ती आइमाई रुँदै हिँड्न थालिन्। यो देखेर मेरो आँखामा डरले गर्दा आँसु आइसकेको थियो। मैले ती आइमाईको पछि पछि जाने निर्णय गरेँ। मेरो खुट्टा पुरै कामिरहेको थियो। डराई डराई म उक्त आइमाईको पछि पछि हिँड्न थालेँ। म जति अगाडि बढ्थेँ मेरो घर त्यति नै नजिकिँदै जान्थ्यो। आइमाई पनि मेरै घरतिरको बाटो गएको देखेर म तिनछक भएँ। ती आइमाई रुँदै रुँदै मेरो घरकै छेउमा रहेको बाँसघारीतिर पो गइन्। हेर्दा हेर्दै ती आइमाई कतै गायब भइसकेकी थिइन्। यति भइसकेपछि मलाई अगाडि भएको कुराहरूको पनि याद आयो। त्यो पाउजुको आवाज पनि बाँसघारीमै गएर बन्द भएको थियो। त्यो बाँसघारीसँग जङ्गलकी आइमाई र मेरो घरमा सुनिएको पाउजुको आवाजको केही त सम्बन्ध अवश्य थियो। त्यसपछि मैले सबै कुरा बाबा मम्मीलाई भने र भोलिपल्ट परीक्षा दिएर आइसकेपछि हामीले घरमा पूजा लगायौँ। त्यस दिनदेखि त्यस्तो कुराहरू हुनै छाडे। आज पनि मलाई ती कुराहरू सम्झँदा डर लाग्छ। त्यो बाँसघारीको र आइमाईको के सम्बन्ध थियो भन्ने कुराको उत्तर भने मैले कहिल्यै पनि पाउने भइनँ। यदि तपाईहरूले पनि यस्तै डरलाग्दा कुराहरू भोग्नु भएको छ या सुन्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। यसका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तल डिस्क्रिप्सनमा राखिएको हाम्रो फेसबुक पेजको लिङ्क र इमेल मार्फत हामीलाई आफ्ना कहानीहरू पठाउनुहोला। हामीले यस च्यानल मार्फत हजुरका अनुभवहरूलाई प्रकाशित गर्नेछौँ।